अनुग्रह गर्नुभएको हामी परमेश्वरको उपस्थितिमा हामी आएका छौँ र प्रभुलाई धन्यवाद होस् र यसरी हामी परमेश्वरको उपस्थितिमा रहेर यो जुमको माध्यमबाट पनि संगति गर्न यो एकदमै आशिषित भएका हामी छौँ र हामी पक्कै पनि सबैजना आशिषित नै छौँ र अहिले यहाँहरूको बिचमा म वचनलाई हेर्नको लागि अगाडि बढिराखेको छु अनि यहाँहरूले आफ्नो साउन्डलाई वचनको अवधिभरि यो अनम्युट नगरिदिनु हुनलाई म अनुरोध गर्दछु किनकि त्यसले आवाजलाई अलिकति डिस्टर्ब गर्ने भएको कारणले गर्दा। अनि आजको वचनको शीर्षक छ प्रतिकूल परिस्थितिमा पीडाको सामना कसरी गर्ने। यो भजन सङ्ग्रह 13 को 1 देखि 6 बाटै हामी हेर्दैछौँ। हुन त यो खण्डबाट हेरेकै हो तर पनि हामीले बाइबलको वचनलाई हामीले जति पटक हेरे तापनि हामी नयाँ नयाँ प्रकारको प्रकाशहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसकारण हामीले घरिघरि खण्डबाट पनि हामी धेरै पटक हामी बोल्न सक्छौँ किनकि परमेश्वरको अगुवाईमा बोल्ने भएको कारणले गर्दा। अनि प्रतिकूल परिस्थितिमा पीडाको सामना कसरी गर्ने भन्ने विषयमा आज हामी हेर्दैछौँ र आज हामीले त्यो विषयमा हेर्दै गर्दाखेरि हामीलाई थाहा छ कि शारीरिक कष्ट हुँदा वा मानसिक आघात पर्दा सचेत व्यक्तिको मनमा हुने दुःखको अनुभूति नै पीडा हो। जब हामीलाई शरीरमा कतै चोट लाग्छ अनि शरीरमा हामी एकदम महसुस गर्छौँ अनि मानसिक रूपमा पनि हामी विक्षिप्त भएको महसुस हामी त्यतिखेर गर्छौँ अनि एक प्रकारको दुःखको एउटा अनुभूति हाम्रो हृदयमा हुन्छ अनि त्यो चाहिँ पीडा हो। यो पीडाको त्यसरी थाहा गर्दछौँ। त्यसपछि हामी यहाँनिर देख्छौँ कि नेपालीमा एउटा भनाइ छ, हामीलाई सबैलाई थाहा छ त्यो भनाइ कि एउटा भनाइ चाहिँ के छ भने वन डढेको सबैले देख्छन् तर मन डढेको कसैले देख्दैनन् भन्ने एउटा भनाइ छ है। अनि यो भनाइ चाहिँ हामी यस्ता व्यक्तिहरूबाट हामी सुन्छौँ कि जुन व्यक्तिमा एकदमै पीडाले भरिएको छ, जुन व्यक्ति पीडाले ग्रसित भएको छ अनि त्यो व्यक्तिबाट चाहिँ हामी यो शब्दहरू हामी सुन्ने गर्दछौँ र यो नेपालमा यो शब्दहरू निकै नै व्याप्त भएको छ। सायद नेपालीहरूले जहाँसुकै यो शब्दहरू प्राय प्रयोग गर्छन् कि माफ गर्नु होला मेरो नेट गयो, लाइन गएको भन्दै थिएँ त फेरि पङ्खा नि बन्द भयो तर नेट गएछ। यहाँहरूलाई म फेरि सुरु गर्नुपर्ने, म फेरि स्क्रिन सेयर गर्नेछु। हामी तनको भारी भन्दा मनको भारी निकै गरुङ्गो हुने भएकोले उक्त भारी चौतारीको खोजीमा धेरै मानिसहरू भौतारिएर हिँडिराखेका। मैले यहाँहरूलाई अघि नै पनि भने कृपया साउन्डलाई अनम्युट गरिदिनको लागि माफ गर्नुहोला। यो हामीले तनको भारी हामी 1 कुइन्टल बोक्न सक्छौँला तर मनको भारी बोक्न हामीलाई एकदमै गाह्रो हुन्छ अनि त्यो कहाँ लगेर बिसाउने भनेर हामी बिसाउने ठाउँ खोज्दा खोज्दै पनि हामी धेरै पटक त्यो भारीहरू बिसाउने ठाउँहरू हामी भेट्दैनौँ। अनि चौतारीमा जब भारी हामी बिसाउन चाहन्छौँ तर त्यो चौतारीहरू खोज्दा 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 कहाँ लगेर बिसाउने भन्दा भन्दै बिसाउने ठाउँहरू नभेटाउँदा मानिसहरू भौतारिएर हिँडिराखेको हामी देख्दछौँ र कहिलेकाहीँ हामी पनि त्यो अवस्थामा हुन सक्छौँ जहाँ चौतारी भेटिन्छ अनि त्यहाँ मेटिन्छ, जहाँ चौतारी भेटिन्छ त्यहाँ सबै थकान मेटिन्छ तर चौतारी नभेट्नेहरू चाहिँ पीडाको कारण मानसिक रोगको शिकार भइराखेका छन्। अहिले मानिसहरू यति धेरै शिकारहरू भइराखेका छन्। कारण किन भन्दा मनको भारी बिसाउने चौतारी भेटिएको छैन। चौतारी खोज्दा खोज्दै त्यो चौतारी नभेटिएको कारणले गर्दा आज मानिसहरूमा मानसिक रोगको शिकार भइराखेको हामी देख्दछौँ। अनि एकजना बिरामी एउटा डाक्टरकोमा जचाउन गए अनि उनले त्यहाँ गएर डाक्टरकोमा जचाउन जाँदा डाक्टरले सबै प्रकारका जाँचहरू गरे तर कुनै पनि शारीरिक रोगको लक्षणहरू डाक्टरकोमा नदेखि त्यो बिरामीकोमा नदेखेपछि डाक्टरले के ठहर गरे भने तपाईँ चाहिँ मानसिक रोगी हुनुहुन्छ। त्यसकारणले अहिले यो सहरमा एकजना व्यक्ति विश्वव्यापी हास्य चर्चित कलाकार ग्रिमाल्डीले एउटा कार्यक्रम गर्दैछन्। यो वास्तविक घटना हो, 1835 मा घटेको घटना हो। अनि उनले त्यहाँनिर एउटा कार्यक्रम गर्दैछन् अनि तपाईँ त्यो कार्यक्रममा सहभागी हुन जानुभयो भने अनि तपाईँ त्यहाँ भरपुर हाँस्न पाउनुहुनेछ। उनको कार्यक्रममा तपाईँले भरपुर मनोरञ्जन प्राप्त गर्नुहुनेछ। जब तपाईँ हाँस्नुहुनेछ, जब तपाईँ खुसी हुनुहुनेछ अनि तपाईँको यो समस्या चाहिँ तपाईँको मानसिक समस्या चाहिँ हटेर जान्छ भनेर डाक्टरले त्यो बिरामीलाई सल्लाह दिए। अनि त्यो बिरामीले भन्यो डाक्टर साहब होइन, त्यो व्यक्तिले मलाई निको पार्न सक्दैन भनेर। अनि त्यो व्यक्ति बिरामीले चाहिँ डाक्टरलाई भन्छ अनि डाक्टरले भन्छ अरे तपाईँ जानुस् त पहिला
तपाई गएर त हेर्नुहोस्, त्यसपछि तपाई निको हुनुहुन्छ कि हुनुहुन्न तपाई थाहा हुन्छ। उसले यस्ता धेरै रोगीहरूलाई निको पारेको छ, किनकि उसको कार्यक्रममा जति मानिसहरू उपस्थित भएका छन् मानसिक रोगीहरू, ती सबै रोगीहरू त्यहाँ निको भएको कुराहरू हामीले सुनेका छौँ, हामीले देखेका छौँ। त्यसकारण तपाई गएर हेर्नुहोस्। अनि बिरामीले भन्छ, डाक्टर साहब तपाईले मलाई देख्दै हुनुहुन्छ? अनि डाक्टरले भन्छ, हजुर म देख्दैछु तपाईलाई। यदि तपाईले मलाई देख्दै हुनुहुन्छ भने त्यो चर्चित हास्य कलाकार, विश्वव्यापी हास्य कलाकार त्यो ग्रिमाल्डी चाहिँ म नै हुँ भनेर जवाफ दिन्छ। अनि डाक्टर अवाक हुन्छ, अनि डाक्टर छक्क पर्छ, अरे कस्तो अचम्मको कुरा। अनि भन्नुको मतलब चाहिँ यो मानसिक रोगले धेरै मानिसहरूलाई सताइराखेको छ, धेरै मानिसहरूलाई दुःख दिइराखेको छ। र यहाँनिर यो मान्छे त्यो मान्छे भनेर यो रोगले छुट्याउँदैन। यहाँनिर ठुला ठुला इज्जत भएका मानिसहरू पनि यो रोगी हुन्छन्, धेरै धनाढ्य व्यक्तिहरू पनि यो रोगी हुन्छन्, र धेरै शिक्षित व्यक्तिहरू पनि यो रोगी हुन्छन्। त्यति मात्र होइन, आज मण्डलीमा पनि पास्टर अगुवा लगायत विश्वासीहरूमा पनि मानसिक रोगको समस्या हुन्छ, र यो समस्याले मानिसहरूलाई गाँजिराखेको छ। त्यसैले परमेश्वरको भरोसा पीडितको रोजाइ, पीडाको पोखरीबाट उमङ्गको उचाइ। आज हामीले यो विषयमा हेर्छौँ कि परमेश्वरको भरोसा पीडितको रोजाइ, पीडाको पोखरीबाट उमङ्गको उचाइ। हामीले जब परमेश्वरमा भरोसा राख्छौँ त्यसपछि पीडितले रोज्नुपर्ने कुरा के हो भन्दा परमेश्वरमा भरोसा राख्नु। तर पीडाको पोखरीमा हामी डुबिराखेका छौँ, त्यहाँबाट परमेश्वरले निकाल्नुहुन्छ र हामीलाई फेरि उमङ्गको उचाइमा परमेश्वर पुर्याउनुहुन्छ। आज त्यही विषयमा बाइबल हामीलाई के भन्छ, हामी बाइबलबाट हेर्नेछौँ। यहाँहरूले मसँगै बाइबल खोल्न सक्नुहुनेछ। र बाइबलमा यहाँ भजन सङ्ग्रह 13 सायद यहाँहरूले पल्टाइसक्नु भएको छ होला। यहाँ यसरी लेखिएको छ, कहिलेसम्म हे परमप्रभु तपाईँले सधैँभरि मलाई बिर्सनु होला, तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनु होला। दिनभरि मेरो हृदयमा शोक बोकिरहेर कहिलेसम्म म मेरो आत्मामा चिन्ता लिइरहँ, कहिलेसम्म मेरा शत्रुहरू म माथि प्रबल भइरहनेछन्। हे परमप्रभु मेरा परमेश्वर, विचार गरेर मलाई जवाब दिनुहोस्, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरा शत्रुले भन्ने छ त्यसमाथि म प्रबल भएको छु, नत्र त म डगमगाउँदा मेरा विरोधीहरू रमाउने छन्। तर मैले त तपाईँको करुणामा भरोसा गरेको छु, तपाईँले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउने छ। उहाँले मलाई प्रशस्तसँग दिनुभएको हुनाले परमप्रभुको स्तुति म गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ र हामी अगुवाई माग्छौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ जीवित प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। भजन सङ्ग्रह 13 को 1 देखि 6 बाट आज तपाईँ प्रभु हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले मेरो ओठ र जिब्रोलाई तपाईँले छुनुहोस् र प्रभु तपाईँले एउटा सिपालु लेखकको कलम जस्तै गरी मेरो जिब्रोलाई चलाउनुहोस्, मेरो मस्तिष्कमा तपाईँले छोइदिनुहोस्, ताकि तपाईँका शब्दहरू जब माथिबाट दिनुहुन्छ त्यही शब्दहरू बोल्नको लागि तपाईँले मलाई अगुवाई गर्नुहोस् र सुन्ने हामी सबैमा यो वचनले हामीलाई प्रेरणा, चुनौती, शक्ति र सामर्थ्य तपाईँ प्रभुले दिनुभएको होस्। र अहिले वर्तमान परिस्थितिको प्रभु यो प्रतिकूल परिस्थितिमा अहिले पीडाबाट हामीलाई छुटकारा कसरी पाउने भन्ने विषयमा प्रभु यो खण्डबाट हामीलाई तपाईँले त्यो तरिका, त्यो शक्ति र सामर्थ्य तपाईँले दिनुहोस् भनिकन अगुवाई माग्छौँ येशू प्रभुको नाममा। आमेन। यसको रूपरेखाहरू हामी हेर्नेछौँ। यसको रूपरेखामा हामी देख्छौँ 1 नम्बर बुँदामा हामी देख्छौँ निराशा, 1 र 2 मा हामी निराशाको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि हामी 2 नम्बर बुँदामा हामी देख्छौँ, त्यहाँनिर 2 नम्बर बुँदामा हामी निवेदन, 3 र 4 मा हामी निवेदनको कुराहरू हामी देख्छौँ। त्यसपछि हामी 3 मा हामी देख्छौँ निर्भरताको कुराहरू हामी देख्छौँ। चुप लागिदिनु होला, यहाँबाट म अनुरोध गर्न चाहन्छु। निराशाको कुरा हामी 1 र 2 मा हामी पाउँछौँ, निवेदनको कुरा हामी 3 र 4 मा पाउँछौँ, र निर्भरताको कुरा हामी 5 र 6 मा पाउँछौँ। यसका केही उपबोधाहरू पनि छन्। ती उपबोधाहरूमा हामी देख्छौँ परमेश्वरसँग सम्बन्धको कारण उनी निराश हुन्छन्। दाउद निराश भएको कारण हामी यहाँ देख्छौँ। किन निराश भयो उनी भन्दा परमेश्वरसँगको सम्बन्धको कारणले। 6 मा हामी देख्छौँ आफैसँगको कारण उनी निराश हुन्छन्, अनि त्यसपछि उनी शत्रुहरूसँगको कारण निराश हुन्छन्। 2 को 6 मा हामी त्यो कुराहरू हामी पाउँछौँ। त्यसपछि निवेदनमा हामी 3 र 4 मा हामी पाउँछौँ कि परमेश्वरसँगको सम्बन्धको विषयमा उनले निवेदन गर्छन् परमेश्वरलाई। अब निवेदनको अर्थ हामी प्रार्थना पनि लिन सक्छौँ। अनि परमेश्वरसँगको सम्बन्धको विषयमा उनले परमेश्वरलाई निवेदन गर्छन्, र त्यसपछि फेरि उनले आफूभित्रको समस्याको विषयमा निवेदन गर्छन्, अनि त्यसपछि फेरि हामी देख्छौँ शत्रुहरूमाथि विजय पाउने विषयमा उनले परमेश्वरलाई निवेदन गरेको कुराहरू हामी देख्दछौँ। त्यसपछि हामी देख्दछौँ
यो 3 नम्बर बुँदामा निर्भरताको विषयमा हामी 5 र 6 मा हामी के देख्छौँ भने कमा हामी देख्छौँ यो 5 को कमै हामी देख्छौँ परमेश्वरको करुणामा भरोसा गर्नुपर्छ भनेर त्यहाँनिर भनेको कुराहरू हामी देख्छौँ भने खमा हामी देख्छौँ परमेश्वरको उद्धारमा आनन्दित हुनुपर्छ। 5 को खमा हामी देख्छौँ भने त्यसपछि हामी भलाइको परमेश्वरको स्तुति गाउनुपर्छ भनेर हामी 6 मा हामी देख्दछौँ। यी रूपरेखाहरूको विषयमा हामी बुँदागत रूपमा हामी हेर्नेछौँ र यो भजन सङ्ग्रहको पुस्तक दाउद आफैले लेखेका हुन् किनकि यो पुस्तकको लेखक दाउद आफै हुन् र उनले यो पुस्तक लेख्दै गर्दाखेरि उनी एकदमै निराश भएको अवस्थाहरूमा उनले पीडा भोगिराखेको अवस्थाहरूमा उनले कष्ट भोगिराखेको अवस्थाहरूको विषयमा दाउदले यहाँनिर बताइराखेका छन् र यो भजन चाहिँ निराशाबाट सुरु भएर उत्साह र प्रोत्साहनमा गएर टुङ्गिएको कुराहरू हामी देख्दछौँ र पहिलो बुँदामा हामी देख्दछौँ निराशाका कुराहरू 1 र 2 मा दाउद निराश भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ किनकि यहाँ दाउद निराश भएका छन् र त्यो दाउद निराश भएको कुराहरू हामी यहाँनिर देख्छौँ। 1 र 2 मा दाउदले के भन्छन् भने हामी उपबुँदा कमा त्यहाँ हेर्दै गर्दा परमेश्वरसँगको सम्बन्धको कारण उनी निराश भएको कुराहरू हामी देख्छौँ। दाउदले 1 नम्बरमा दाउदले के भन्छन् भने 1 पदमा कहिलेसम्म प्रभु तपाईले सधैँभरि मलाई बिर्सनु होला, तपाईले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनु होला। अनि दाउदले यहाँनिर परमेश्वरसँग भन्दैछन्, परमेश्वरसँग उनको आफ्नो निराशाका कुरा राख्दैछन्। त्यहाँनिर दाउदले भन्छन् कि कहिलेसम्म, यो बडो अचम्मको कुरा छ। अनि हामीले यो कहिलेसम्म भन्ने शब्द हामी जब यहाँनिर हेर्छौँ नि अनि यो शब्दलाई विचार गर्दा भावनात्मक रूपमा दाउदले परमेश्वर टाढा हुनुभएको महसुस गरे, उन्मुक्तिको उपायमा छुटकाराको छनक उनले त्यहाँ देखेनन् है। अनि यहाँनिर दाउदले यो खण्डमा हामी के देख्छौँ भने दाउदले यो कहिलेसम्म भन्ने कुरा दाउदले 4 पटक भनेका छन्। कहिलेसम्म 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 दाउदले 4 पटक भनेका छन् किनकि उनी यो कहिलेसम्म भन्ने शब्दले के देखाउँछ भने सीमा अवधिको समय अवधिको कुरा देखाउँछ। अनि दाउद चाहिँ लामो समयसम्म परमेश्वरलाई खोजेको, लामो समयसम्म परमेश्वरलाई हेर्न चाहेको, परमेश्वरलाई निहाल्न खोजेको, उहाँको मुहारलाई निहाल्न खोजेको, तर लामो समयसम्म प्रार्थना गर्दा पनि लामो समयसम्म खोजी गर्दा पनि उनले दाउदलाई यहाँ नभेटेको कुरा हामी देख्छौँ। अनि उनले भन्छन् कहिलेसम्म तपाईँले मलाई बिर्सनुहुन्छ, म त तपाईँलाई सम्झिराखेको छु, मैले त तपाईँलाई खोजी गरिराखेको छु, मैले त तपाईँलाई हेर्न चाहेको छु, तर तपाईँले मबाट आफ्नो मुहारलाई लुकाउनु भएको छ। कहिलेसम्म लुकाउनुहुन्छ, कहिलेसम्म मलाई बिर्सनुहुन्छ कि म तपाईँलाई सधैँभरि खोजिराखेको छु भनेर दाउदले यहाँ बताइराखेको हुन्छ। अनि दाउद चाहिँ एउटा भावनात्मक रूपमा, किनकि दाउदले यो महसुस गर्नु नराम्रो कुरा होइन, किनकि उनले हृदयमा परमेश्वर टाढा हुनुभएको महसुस गरे, हृदयमा परमेश्वरले बिर्सिएको महसुस गरे, प्रार्थना गर्दा प्रार्थनाको सुनाइ नभएको उनले महसुस गरे। अनि उनले यो कहिलेसम्म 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 भनेर उनले आफ्नो वेदना त्यहाँनिर पोखिराखेको कुराहरू हामी देख्छौँ। उनी यहाँ निराशाको कुरा, उनको निराशाको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि दाउदले विचार गरे परमेश्वरले त मलाई बिर्सनु भयो, परमेश्वर त मसँग टाढा हुनु भन्ने कुरा दाउदले त्यहाँनिर देख्छ। त्यस कारणले गर्दा हामी बाइबलमा जब जब हेर्छौँ परमेश्वरले के भन्नुहुन्छ मानिस जातिलाई, तर सिमोनले भन्यो, यो हामी यसाया 49 को 14 देखि 16 को कमा हामी देख्छौँ, तर सिमोनले भन्यो परम प्रभुले मलाई त्याग्नु भएको छ, मेरा परम प्रभुले मलाई बिर्सनु भएको छ। के कुनै स्त्रीले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफ्नो गर्भको बालकलाई त्यसले टिठाउँदिन र? उनीहरूले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। परमेश्वरलाई धन्यवाद हुन्छ। परमेश्वर वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। यहाँनिर हामी देख्दछौँ कि यो बडो अचम्मको कुरा हामी यहाँ देख्छौँ। अनि भन्दैछ परमेश्वरले त मलाई बिर्सनु भयो भनेर, तर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ मैले तँलाई कहिले बिर्सनु, किनकि आफ्नो बालकलाई छोडेर कति स्त्रीहरू कति महिलाहरू परपुरुषसँग गएको कुराहरू हामी देखेका छौँ। यो कुरा यहाँनिर त्यसले बिर्सन पनि सक्छ भन्नु पर्यो, यो हुन्छ भन्ने कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। आज संसारमा हामीले निहाल्ने हुने त्यस्ता घटनाहरू हामी देख्छौँ, तर परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न भनेर यहाँ प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्दै हुन्छ खोपेको छु, यो बडो अचम्मको शब्द छ, खोपेको छु। लेखेको भए सायद मेटिन्थ्यो होला, तर खोपेको कुरा कहिल्यै पनि मेटिँदैन। त्यसैले त अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै ट्याटुमा धेरै उन्मुख भएका हामी देख्छौँ। आज मण्डलीभित्र पनि यस्ता दाजुभाइ दिदीबहिनीहरू देखिन्छ। वास्तवमा यो चाहिँ गलत हो है, हामीले ट्याटु चाहिँ खोप्नु राम्रो कुरा होइन, तर परमेश्वरले हाम्रो नाम चाहिँ हत्केलामा खोपेर राखेको कुराहरू हामी देख्छौँ। अनि यहाँनिर दाउदले परमेश्वरले मलाई बिर्सनु भयो भन्ने खालको उनको भावना त्यहाँनिर पोख्दाखेरि हामी यो वचनलाई हेऱ्यौँ भने
दाउदलाई परमेश्वरले बिर्सिनु भएको छैन, तर उनले महसुस गर्नु चाहिँ यो सत्य कुरा हो। किनकि प्रार्थना गर्दा सुनै भएको छैन, खोज्दा भेटिएको छैन, हेर्दा देखिएको छैन भने अब बिर्सिनु भएछ भनेर सोच्नु चाहिँ त्यो नराम्रो कुरा होइन। किनकि दाउद भावनात्मक रूपमा हेरेर विक्षिप्त भएका छन् र उनले परमेश्वरबाट टाढा भएको महसुस गरेका छन्। यो चाहिँ भावनात्मक रूपमा उनले महसुस गरेका छन्। त्यसपछि उनी आफैसँगको कारण 2 को क मा उनी निराश हुन्छन्। उनले 2 को क मा के भन्छन् भने दिनभरि मेरो हृदयमा शोक बोकिरहेर कहिलेसम्म म मेरो आत्मामा चिन्ता लिइरहँ। अनि दाउदले चाहिँ आफैभित्र एक प्रकारको उनीभित्र समस्या छ। उनीभित्रको समस्या चाहिँ के छ भने उनी चाहिँ दिनभरि, दिनमा 12 घण्टा हुन्छ, यो 12 घण्टाभरि उनले यो कुरालाई चिन्तामा लिइराखेका छन्। परमेश्वर मसँग टाढा हुनुभयो, किन टाढा हुनुभयो होला, मैले के गरेँ होला। अब यो कुराहरू उनको हृदयमा खेलाइराखेका छन्। दिनभरि उनी शोकमा डुबिराखेका छन्, दिनभरि उनी चिन्तामा डुबिराखेका छन्, दिनभरि उनी निराश भइराखेका छन्। अनि यो कुरा मनमा खेलाउँदा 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 दाउद चाहिँ अखिर भएका छन्। दाउदको समस्याप्रति जति धेरै उनी केन्द्रित हुन्छन्, जब दिनभरि त्यो समस्यामा उनी केन्द्रित हुन्छन् अनि त्यति नै निराश हुन्छ। त्यसकारण समस्यामा जति धेरै मानिस केन्द्रित हुन्छ त्यति नै ऊ निराश हुन्छ। उनको कमजोरी चाहिँ त्यही थियो, त्यो समस्यालाई मनमा खेलाइरहने, दिनभरि दिनभरि खेलाइराख्ने उनको समस्या थियो। त्यही भएर यहाँनिर भन्छन् दिनभरि, एउटा यो नयाँ संस्करणमा चाहिँ दिनहुँ भनेको छ। त्यो दिनहुँले त झन् दिन दिनै भनेर देखाउँछ भने यहाँ दिनभरि भनेर यो पुरानो संस्करणले चलाएको छ। अब दिनहुँ होस्, दिनभरि होस्, किनकि दिनहुँ भन्ने शब्द माथि हेर्ने नि कहिलेसम्म भन्दा समय अवधि त दाउदले लामो समयदेखि प्रार्थना गर्दै आएको कुराहरू हामी देख्छौँ भने यहाँनिर उनले दिनहुँ, परमेश्वरलाई उनले लामो समयसम्म खोजेको कुराहरू हामी देख्छौँ भने यहाँ दिनहुँ भन्नु र दिनभरि भन्नुमा हामी हेर्नु हो भने चाहिँ हामीले त्यसलाई फरक हामी देख्छौँ। किनकि दिनहुँले चाहिँ एक दिनमा केही समय हामीले के भन्छ निराश भएर कुरा खेलाएर फेरि अर्को दिन मात्रै खेलाउने भन्ने हुन्छ जान्छ भने, तर दिनभरि भन्ने शब्दले चाहिँ के हुन्छ बिहानदेखि बेलुकासम्म भन्ने कुरा हुन्छ। जबसम्म दिनको 12 घण्टा हुन्छ त्यो 12 घण्टासम्म दाउदले आफ्नो मनमा त्यो कुराहरू खेलाएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। दाउद निराश छ। यहाँनिर दाउदले अर्को ठाउँमा यसरी प्रार्थना गरेको हामी देख्दछौँ बाइबलमा। अर्को ठाउँमा दाउदले यसरी प्रार्थना गरेका छन् भजन सङ्ग्रह 42 को 5 मा, 42 को 11 मा, 43 को 5 मा पनि हामी यो देख्छौँ। दाउदले भन्छन् हे मेरो आत्मा त किन म भित्र खिन्न हुन्छस् र मेरो अन्तस्करमा त किन व्याकुल हुन्छस्। परमेश्वरमा भरोसा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा सहायक र मेरा परमेश्वर हुनुहुन्छ भनेर दाउदले भन्छ। हामीभित्र दुईवटा मन हुन्छ, एउटा चेतन मन, एउटा अवचेतन मन। यो कुरा हामी सबैलाई थाहा छ। र उनले भित्री मनलाई भन्दैछन्, हे आत्मा, हे भित्री मन त किन निराश हुन्छस्, त किन खिन्न हुन्छस्, तेरो अन्तस्करमा त किन व्याकुल भइरहेको छ। व्याकुल हुन्छस् होइन, तैँले परमेश्वरमा भरोसा राख्नुपर्छ। अझै पनि उहाँको प्रशंसा म गर्नेछु। उहाँ मेरा सहायक र मेरा परमेश्वर हुनुहुन्छ भनेर भित्री मनलाई दाउदले यहाँ पनि राखेका छ। त्यो भावनात्मक रूपमा भित्री मन चाहिँ उर्लिएर आउँछ, त्यसलाई नियन्त्रण गर्ने चाहिँ दाउद आफैले त्यसलाई नियन्त्रण गर्न खोजिराखेका छ। तर यहाँनिर भजन सङ्ग्रह 13 मा दाउदले दिनभरि त्यो कुराहरूलाई खेलाउँदा भजन सङ्ग्रह 42 को 5 मा उनको प्रार्थना हामी यहाँ देख्छौँ। यही सेम चाहिँ हामी 42 को 11 मा पनि एउटै शब्द छ र 43 को 5 मा पनि एउटै शब्द हामी देख्छौँ। र दाउदले भित्री मनलाई यहाँ आग्रह गरेका छन्। भित्री मन निराश छ, भित्री भावनात्मक रूपमा निराश छन् उनी, खिन्न छन् उनी। अनि त्यसले गर्दाखेरि हामीले यो कुराहरू दाउदबाट यहाँनिर देख्दैछौँ। अब त्यसपछि हामी ग मा दाउदले के भन्छन् फेरि कारण उनी निराश छन्। गमा चाहिँ के छ भने शत्रुहरूको कारण दाउद यहाँ निराश भएका छन्। 2 को ख मा हामी देख्छौँ मेरा यहाँ 2 को ख मा उनले भन्छन् कहिले शत्रुहरू म माथि प्रबल, अथवा यहाँनिर के भन्छन् मेरा कहिलेसम्म मेरा शत्रुहरू म माथि प्रबल भइरहनेछन्। कहिलेसम्म यो समयावधिको कुरा उनी गर्छन्। कहिलेसम्म हो मेरा शत्रुहरू म माथि शक्तिशाली हुने, उनीहरू हाँस्ने, मलाई गिच्याउने, उनीहरूले के आनन्द मनाउने कहिलेसम्म भनेर दाउदले त्यहाँ प्रश्न गरिराखेको कुराहरू हामी देख्छौँ। प्रबल भन्ने शब्दको अर्थ ज्यादै बलियो वा शक्तिशाली भन्ने हुन्छ। परमेश्वरका जनहरूलाई नेतृत्व गर्ने विशेषाधिकार पाएको व्यक्तिमाथि उनका शत्रुहरू शक्तिशाली हुँदा उनी निराश छन् यहाँनिर। किनभने परमेश्वरले एउटा दाउदलाई गोठालोको जीवनबाट राजाको एउटा त्यो उपाधि, राजाको पदमा, राजाको सिंहासनमा बसाल्नु भएको छ। त्यो गोठाले जीवनबाट उठाउनु भएको छ र त्यही परमेश्वरले राजा अभिषेक गर्नलाई परमेश्वरले ल्याउनु भएको छ, चुन्नु भएको छ र राजा बनाउनु भएको छ। उसले त सारा देशमाथि अधिकार गर्नुपर्ने हो, सबै जनताहरूमाथि हुकुम चलाउनु पर्ने हो। तर आज त्यही व्यक्ति लुकी लुकी हिँडेको हामी देख्छौँ बाइबलमा। हामी पहिलो सामुएल 18 अध्यायदेखि 25 अध्याय 26 अध्यायसम्म हामीले हेर्ने भने दाउद त्यहाँ साउलको डरबाट लुकी लुकी भागेको हामी देख्दछौँ। उनलाई मार्नलाई केटिराखेको छ।
सायद यो खण्ड त्यति बेला लेखिएको हो कि कति बेला लेखिएको हामीलाई बाइबलले स्पष्ट बताएको छैन, तर उनी निराश भएको कुराहरू हामी यहाँनिर देख्छौँ। र शत्रुको कुरा पनि यहाँ गरेको कारणले गर्दा सायद त्यही हुनसक्छ भन्ने हाम्रो एउटा अनुमान हुनसक्छ। सबै कुराहरूमाथि अधिकार पाएको व्यक्ति आज त्यो व्यक्ति यति साह्रो निराश छ, त्यो व्यक्ति परमेश्वरदेखि टाढा छ, परमेश्वर ऊदेखि टाढा हुनुभएको कुरा उसले महसुस गर्दैछ। ऊ दिनभरि आफ्नो हृदयमा चिन्ता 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 बोकेर बसिराखेको छ। निराश, यो दाउदको निराशा हो। यो निराशाका कुराहरू हामी देख्दछौँ। अब हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ र हामीसँग भावनाहरू छन्। त्यसलाई महसुस गर्नु नराम्रो कुरा होइन, तर वास्तविकतामा स्वीकार गर्नु चाहिँ नराम्रो हो, किनकि त्यसले मानिसलाई पतनको बाटोमा लैजान्छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ, हामीभित्र भावनाहरू छ र परमेश्वरमा पनि त्यो भावना छ। किनकि बाइबलमा हामी देख्छौँ भने उहाँ क्रोधित हुनुभएको छ, धेरै पटक क्रोधित हुनुभएको छ, त्यसपछि उहाँ प्रसन्न पनि हुनुभएको छ। हामी येशू ख्रीष्टको बप्तिस्माको समयमा हेर्छौँ भने त्यहाँनिर यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग निकै प्रसन्न छु भनेर परमेश्वर खुसी हुनुभएको छ। किनकि भावना भनेको त्यो हो कि हाम्रो मनभित्र उब्जिने एउटा कल्पना हो, एउटा विचार हो। त्यो विचारमा हामी दुःख, हामी देख्न सक्छौँ खुसी, अनि माया, रिस, डाह, यो सबै कुराहरू चाहिँ के हो? भावना हो। र हामी भावनात्मक रूपमा हाम्रो भावनाहरू उर्लेर आउनु, हृदयमा उर्लेर आउनु चाहिँ नराम्रो कुरा होइन, त्यो आउँछ। तर त्यसलाई हामीले वास्तविक रूपमा स्वीकार गर्नु चाहिँ नराम्रो। कारण के भन्दा कसैले हामीलाई गाली गर्यो, कसैले हामीलाई केही भन्यो, हामीलाई रिस उठ्यो, त्यो भित्र हामीलाई रिस उठ्नु, भावनात्मक रूपमा रिस उठ्नु नराम्रो कुरा होइन, त्यो स्वाभाविक रूपमा उठ्छ। तर रिस उठ्यो भन्दैमा गएर हामीले उसलाई ड्याम पिट्नु चाहिँ के हो? त्यो वास्तविकतामा स्वीकार्नु हो र हामीले त्यो गर्नु चाहिँ नराम्रो कुरा। किनभने त्यो भावनाले हामीलाई नियन्त्रण गरिराखेको छ। हामीले भावनालाई नियन्त्रण गर्नुपर्ने, तर भावनाले जब हामीलाई नियन्त्रण गर्न थाल्छ त्यसपछि हामी पतनको बाटोमा जान्छौँ। त्यसकारण हामीले भावनाबाट नियन्त्रित हुनु हुँदैन। अर्को कुरा, हाम्रा भावनाहरू धेरै शक्तिशाली छ, जसले हाम्रो विचारलाई वास्तविकतामा बदलिदिन्छ। भावनाहरू खेलवाड गर्ने खालका कुराहरू होइन, भावनाहरू यति शक्तिशाली छ। त्यो भावनाले हामीलाई के गर्छ? हाम्रो विचारलाई वास्तविकतामा बदलिदिन्छ। त्यसकारण हामीले भावनामा खेलवाड गर्नु हुँदैन। अनि यो भावना एकदमै शक्तिशाली छ, अनि त्यो शक्तिशाली भावनाले के गर्छ? हामीलाई त्यो कुरालाई विचारमा बदलिदिन्छ र त्यसलाई वास्तविकतामा बदलिदिन्छ। रिस उठ्या त्यो हृदयमा मात्रै, तर बाहिर देखाइदिन्छ हाम्रो भावनाले, त्यो वास्तविक रूपमा त्यसलाई प्रकटित गरिदिन्छ। त्यसकारण भावना धेरै शक्तिशाली छ। अर्को कुरा, परमेश्वर उपस्थिति नहुने ठाउँ भनेको एउटै मात्र ठाउँ चाहिँ के हो? नरक मात्रै हो। त्यसकारण दाउद यहाँ त्यागिएको कुरा उनले गरे, परमेश्वरले छोडिएको कुरा यहाँनिर गरे। हामीले धेरै पटक हाम्रो प्रार्थनाहरू गरेका छौँ, हामी धेरै पटक हामीले मागेका छौँ, हाम्रो प्रार्थनाहरू रोग निको होस् भनेका छौँ, तर निको हुँदैन। त्यतिखेर परमेश्वरको उपस्थिति मेरोमा छैन भन्ने हामीलाई लाग्छ, परमेश्वरले मलाई बिर्सिनु भयो भन्ने लाग्छ, परमेश्वरले मलाई छोड्नु भयो भन्ने लाग्छ। तर परमेश्वरको उपस्थिति नहुने ठाउँ भनेको चाहिँ नरक मात्रै हो है, अन्त सबै ठाउँमा परमेश्वरको उपस्थिति छ। त्यसकारणले गर्दा हामीले त्यो कुरालाई बुझ्न आवश्यक छ। अर्को कुरा, अब वर्तमान परिस्थितिमा हाम्रो वास्तविक शत्रु के हो त? हामीले थाहा पाउनु पर्ने, किनकि दाउदले त्यो समयमा शत्रुको कुरा गरेका छन्, शत्रुहरू प्रबल भइराखेका छन्। आज तपाईँ र मेरो यो वर्तमान परिस्थितिमा अथवा यो प्रतिकूल परिस्थितिमा हाम्रो शत्रु अहिले संसारभरिको लागि शत्रु कोभिड भएको छ। यो कोभिडले अहिले धेरै मानिसहरूलाई दुःख, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, धेरै मानिसहरूलाई यो कोभिड चाहिँ आज शत्रु बनेर आएको छ। किनकि रोग चाहिँ तपाईँ र मेरो शत्रु हो, सक्दैनौँ। अहिले त्यही कोरोना, त्यही कोभिडले हामीलाई चिन्छ भनेर, त्यो शत्रुले देख्छ भनेर हामी मुख छोपेर हिँडेका छौँ। त्यो हाम्रो शत्रु। अनि रोग मात्रै होइन, आज हाम्रो भोग पनि हाम्रो लागि शत्रु बनेको छ। यो पेटलाई हामी भोग लाग्छ, हामीले खानुपर्छ। अनि अब अहिले सबै कुराहरू बन्द भएका छन्, लकडाउन छ, व्यापार व्यवसायहरू डामाडोल छ, जागिर छुटेको छ, कमाइ छैन, कमाइका अंशहरू हामी भागमा केही पनि छैन, हातमा हेर्दा केही पनि छैन, खर्च त हाम्रो बढेको बढै छ, परिवारमा सदस्यहरू हाम्रोलाई हामीले खुवाउनै पर्छ, हामीले पाल्नै पर्छ, लालन पालन गर्नै पर्छ। अब यो सबै समस्याले तपाईँ र मेरो लागि चिन्ताको विषय बनेको छ, किनकि त्यो चाहिँ तपाईँ र मेरो शत्रु। अनि अहिले मानिसहरू धेरै ठुलो समस्यामा पीडित भइराखेको, त्यो पीडा अहिले मानिसहरूको हृदयमा मानिसहरूले बोकिराखेको छ। अहिले कति मानिसहरूको लोन तिर्नुपर्छ, किनकि मानिसले एउटा सोच बनाएर काम गरिरहेको, कतिको घरको लोन तिर्नु छ, ब्याङ्कले फोन गर्छ, त्यसपछि हामीलाई तनाव पर्छ। कतिजनाहरू विवाह गर्नको लागि प्रार्थना गरिरहनु भएको छ, धेरै लामो समय भयो, तर त्यो प्रार्थना सुनाइ भएको हामीलाई महसुस भएको छैन। अनि हामीले खोज्दा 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 भेटिएको छैन। एक प्रकारको निराशा मनभित्र छ।
कतिजनाको परिवारका सदस्यले विश्वास गरिदियोस् भनेर प्रार्थना गरिराखेको छ, उपवास बसेको छ, वेदीमा ल्याएको छ, प्रार्थना सुनाइ भएको छैन। अनि हामीलाई लाग्छ परमेश्वरले मलाई छोड्नु भयो, परमेश्वरले मलाई त्याग्नु भयो भन्ने कुरा लाग्छ। अनि अहिले यो कोरोना, यो कोभिड चाहिँ अहिले प्रबल भइराखेको छ। हामी यो कुराले पनि निराश छौँ किन संसारभरि विश्वासीहरूले प्रार्थना गरिराखेका छन् यो कोरोना हटेर जाओस् भनेर, तर हटेको छैन। अनि नहट्दा लाग्छ हामीलाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन, परमेश्वरले हामीलाई त्याग्नु भएन। हामी यस्तो धेरै समस्या हामीले लिएर बसेका छौँ, धेरै समस्याहरूले हामी थिचिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अब हाम्रो शत्रुहरू यी कुराहरू छन् भने मेरो हातमा हेरेर यहाँले देखिरहनु भएको छ भने, यहाँले मेरो भिडियोलाई देख्नु भएको छ भने यो के हो? यहाँले देख्नु भएको छ यो सिटामोलको ट्याब्लेट हो। यो ट्याब्लेटलाई हामीलाई डक्टरले दिन्छ। यो ट्याब्लेट किन दिन्छ कि यो ट्याब्लेट चाहिँ हामीलाई मुखमा राखेर निल्नको लागि दिन्छ। तर यो ट्याब्लेट म चपाएर निल्छु भनेर हामी नम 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 चपाउन थाल्यौँ भने यो तितो हुन्छ, यो टर्रो हुन्छ, त्यसपछि हामी यो ट्याब्लेटलाई निल्न सक्दैनौँ, हामी थुक्न पर्ने बाध्यता हुन्छ। समस्या भनेको त्यस्तै हो। समस्या भनेको यो औषधिको ट्याब्लेट जस्तै हो। यसलाई परमेश्वरले हामीलाई निल्नको लागि भन्नुहुन्छ, तर हामी यसलाई चपाएर मुखको स्वाद बिगार्ने काम गर्छौँ अनि औषधि खान हामी सक्दैनौँ। त्यही कारणले गर्दा समस्या हामीले लिन्छौँ हामी भित्र, त्यसपछि हामीलाई छटपटी हुन्छ, भित्र हामीलाई पेट पोल्छ। अनि हामी धेरै मानिसहरूलाई भेट्छौँ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, अनि उनीहरूले भन्छन् हामी मोटेछु, तर भित्र पीडाले मानिस थला परेको छ, भित्र भतभती पेट पोलेको छ। अनि मानिसहरू थिलथिलेका छन् किनकि समस्यालाई मानिसहरूले चपाउने काम हामी गर्छौँ, तर यसलाई निल्नु पर्ने हो। चपाउन थालेपछि हामीलाई गाह्रो हुन्छ अनि हामीलाई निराश बनाउने कारण किनकि निराशाले हामीलाई निरीह बनाउँछ। जब समस्यालाई हामी चपाउन थालेपछि समस्याले हामीलाई के गर्छ? हामीलाई पतपति पेट पोलाउँछ, त्यसपछि हामीलाई निराश बनाउँछ। निराश भइसकेपछि हामी निरीह हुन्छौँ भन्नुपर्छ। केही पनि गर्न नसक्ने हुन्छौँ हामी, केही पनि गर्न नसक्ने हुन्छौँ। त्यसकारण हामी तपाईँ र म भित्र भएको यो निराशालाई तपाईँ र मैले कसरी लिइराखेका छौँ? तपाईँ र म भित्र, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो सेवकाईमा भएका समस्याहरूलाई हामीले कसरी लिइराखेका छौँ? यसलाई निल्दैछौँ अथवा चपाउँदैछौँ? यो कुरालाई पनि हामी विचार गरौँ। म दोस्रो बुँदामा आएको छु। दोस्रो बुँदामा हामी देख्छौँ निवेदनको कुरा 3 र 4 मा हामी निवेदनका कुराहरू देख्छौँ। अनि यो निवेदनको कुरामा हामीले हेर्दै गर्दाखेरि 3 र 4 मा कमा परमेश्वरसँगको सम्बन्धको विषयमा उनले निवेदन गर्छन्। 3 को कमा उनले के भन्छन् भने, हे परमप्रभु मेरा परमेश्वर, विचार गरेर मलाई जवाब दिनुहोस्। उनले परमेश्वरसँग जवाब चाहेका छन्। यहाँनिर दाउद परमेश्वरमा निवेदन गर्छन् कि मलाई विचार गर्नुहोस्, मैले भोगेको कष्टलाई मध्यनजर गरेर मलाई जवाब दिनुहोस्, किनकि मैले धेरै समय पर्खेको छु। हामीले कुनै अब सरकारी कार्यालयहरूमा हाम्रो फाइलहरू पेश गरेका छौँ हाम्रो कामको लागि भने त्यो पेन्डिङमा बसेको छ, त्यो क्यूमा बसेको छ भने हामी गएर के भन्छौँ भने हजुर मेरो काम गरिदिनु पर्यो, म त पहिलादेखि लाइनमा बसेको छु, मैले धेरै समय पर्खेको छु, पहिला चाहिँ मेरै काम हुनुपर्छ भनेर हामी भन्छौँ। अनि दाउदले यही भनेका हुन् यहाँनिर कि मलाई विचार गर्नुहोस्, मैले लामो समय पर्खेको छु, मैले लामो समय तपाईँलाई खोजेको छु, मैले लामो समय तपाईँलाई प्रतित्ति खाएको छु, त्यस कारणले गर्दाखेरि तपाईँले मलाई मध्यनजर गर्नुहोस् भनेर उनले परमेश्वरसँगको सम्बन्धको विषयमा तपाईँ र मेरो सम्बन्ध घनिष्ठ थियो, तर आज मैले तपाईँलाई भेट्न सकिरहेको छैन, आज मैले तपाईँलाई देख्न सकिरहेको छैन, तपाईँको महसुस मैले गर्न सकिराखेको छैन, त्यसकारण मलाई विचार गर्नुहोस् भनेर दाउदले यहाँनिर प्रार्थना गरिराखेका छन्, निवेदन गरिराखेका छन् परमेश्वर। अनि हामी देख्छौँ खमा आफूभित्रको समस्याको विषयमा दाउदले 3 को खमा के भन्छन् भने, मेरो आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। दाउदले भन्छन् मेरो आँखालाई ज्योति दिनुहोस्। दाउद भन्छन् मेरो आँखामा बादल छाएको छ र अन्धकारले ढाकेको छ, मलाई ज्योति दिनुहोस् ताकि म तपाईँलाई देख्न सकूँ, नत्र त तपाईँको ज्योति बिना म मरे तुल्य हुनेछु। उनले भन्छन् म त मृत्युको निद्रामा पुग्नेछु। अनि परमेश्वरको ज्योति बिना मानिसहरू मरे तुल्य हुन्छ। हामी अर्को खण्डमा हामी देख्छौँ यहाँनिर भजन सङ्ग्रह 6 को 7 र 36 को 9 मा हामी के देख्छौँ भने, शोकले गर्दा मेरा आँखा धमिला भएका छन्। दाउदकै प्रार्थना हो, शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा बैरीहरूले गर्दा ती कमजोर भएका छन् भनेर दाउदले भन्छन्। यहाँनिर दाउदले ज्योति मागिरहेका छन्, तर भजन सङ्ग्रह 6 को 7 मा दाउदले के भन्छन्, शोकले गर्दा मेरो आँखा धमिलो छ, म रुँदा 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 मेरो आँखा धमिलो भएको छ, मेरा बैरीहरूले गर्दा उनीहरूको कारणले गर्दा म चिन्तित भएँ, म रोएँ, शोकित भएँ, जसले गर्दा मेरो आँखा कमजोर भएको छ। अनि 36 को 9 मा फेरि भन्छन् उनले, किनकि जीवनको स्रोत त तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। अनि दाउदले त्यहाँनिर फेरि एउटा बडो अचम्म र उदेकको कुरा गर्छन्, जीवनको स्रोत त तपाईँसँगको छ,
तपाईको ज्योतिमा त मैले प्रकाश देखेको छु। मेरो आँखा अन्धो भएको छ, कमजोर भएको छ, धमिलो भएको छ, तर तपाईले जब ज्योति दिनुहुन्छ त्यो ज्योतिले गर्दा मैले त प्रकाश पाएको छु, उज्यालो पाएको छु अनि मैले छर्लङ्ग देख्ने भएको छु। अनि हामी एफिसी को पुस्तकमा हामी देख्छौं एफिसी 5 को 14 मा यसैले यस्तो भनिएको छ, ए निदाउने बिउजी र मुर्दाहरूबाट उठ र ख्रीष्टको ज्योति त माथि चम्किन्छ। आज निदाउनेहरूलाई बिउजिनको लागि, मुर्दाहरूलाई त्यहाँबाट उठ्नको लागि, किनकि ख्रीष्टको ज्योति त माथि चम्किन्छ। आज आत्मिक रूपमा निदाएकाहरू, आत्मिक रूपमा मुर्दा भएका, किनकि बाइबलले भन्छ येशूलाई नचिन्नेहरू चाहिँ आत्मिक मुर्दाहरू जस्तै, अनि ख्रीष्टको ज्योति त माथि चम्किन्छ। आज त्यो ख्रीष्टको ज्योति आज चम्किनको लागि आवश्यक भएको कुरा हामी यो खण्डमा हामी देख्छौँ। त्यसपछि हामी देख्छौँ गमा शत्रुहरूमाथि विजय पाउने विषयमा यहाँनिर दाउदले प्रार्थना गर्छन् अनि उनले भन्छन् त्यहाँनिर 4 मा के भन्छन् भने नत्रता भनेपछि माथिको कुरालाई शुद्ध जोडेर ल्याएका छन्। ज्योति दिनु भएन भने ता भनेको नत्रता भनेको तपाईले ज्योति दिनु भएन भने म मर्छु, म मरे भने यहाँ के हुन्छ भन्दा मेरो शत्रुले भन्ने छ त्यसमाथि म प्रबल भएको छु, नत्रता म डगमगाउँदा मेरा विरोधीहरू रमाउने छन्। तपाईले मलाई ज्योति दिनु भएन भने मेरा शत्रुहरू रमाउँछन्, उनीहरू अझै शक्तिशाली हुन्छन्। त्यसकारणले म त्यो चाहन्न, उनीहरू शक्तिशाली भएको म मात्रै भने तपाई पनि चाहनुहुन्न, किनकि परमेश्वरको जनको हार नै परमेश्वरको अपमान हो। त्यति बेला शत्रु शक्तिशाली हुनेछ र म डगमगाउँदा शत्रु रमाउने छ भन्ने विषयमा दाउद परमेश्वरलाई निवेदन गर्छ। दाउदको निवेदन हामी त्यहाँनिर यसरी हामी देख्छौँ। मलाई बडो यो खण्डमा मन परेको कुरा चाहिँ दाउदले यहाँनिर शत्रुहरूको विषयमा उनी निराश भएको कुराहरू देख्छन्, शत्रुबाट उनी भागिरहनु परेको कुराहरू यहाँनिर भन्छन्, शत्रुहरू शक्तिशाली भएको कुरा। त्यही भएर यहाँनिर उनले प्रार्थना गर्दाखेरि उनले 3टा कुरा यहाँ राखेका छन्। दाउदले आफ्नो प्रार्थनामा 3वटा कुराहरू यहाँनिर जोड दिएको कुराहरू हामी देख्छौँ। उनले भन्छन् विचार गर्नुहोस्, हामी नयाँ संस्करणमा निगाह गर्नुहोस् भनेर लेखिएको छ, पुरानोमा विचार गर्नुहोस् भनेर लेखिएको छ। अनि 2 यहाँनिर उनले अर्को दोस्रो कुरा जवाफ दिनुहोस् मलाई भनेका छन्। त्यसपछि ज्योति दिनुहोस्, 3 पटक दिनुहोस् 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 3 पटक उनले भनेका छन्। अनि त्यो किन दाउदले यहाँनिर यो 3वटा कुरालाई जोड गरेर किन प्रार्थना गरे? शत्रु यहाँ प्रबल भएको कुरा उनले 2 पटक शत्रुको शब्द लिएका छन्। अनि उनले शत्रु प्रबल भएको कुरा गर्दै गर्दा शत्रुको लागि नष्ट गरिदिनुहोस् त्यो शत्रुलाई भन्नुपर्ने थियो, तर उनले प्रार्थना चाहिँ के गरे? मलाई विचार गर्नुहोस् अथवा मलाई निगाह गर्नुहोस्, मलाई जवाब दिनुहोस्, मलाई ज्योति दिनुहोस् भनेर उनले यहाँ प्रार्थना गरे। हामी धेरै पटक हाम्रा प्रार्थनाहरू हो, हामी निराश छौँ, हामी समस्यामा छौँ, तर हामीले गर्नुपर्ने प्रार्थना चाहिँ के हो भन्ने कुरा हामी नजानेको कारणले गर्दा हाम्रो समस्या जिउको त्यो रहिरहन्छ। अनि यहाँनिर दाउदले चाहिँ गरेको प्रार्थना चाहिँ एकदमै मलाई राम्रो लागेको कुरा चाहिँ उनी शत्रुको नष्ट बनाइदिनुहोस्, मलाई शक्तिशाली बनाउनुहोस् उनले भनेका छैनन्, तर उनले मलाई विचार गर्नुहोस्, जवाब दिनुहोस्, ज्योति दिनुहोस् भनेर परमेश्वर तपाईले मलाई दिनुहोस् दिनुहोस् भनेर उनले त्यहाँ प्रार्थना गरे। शत्रुको लागि उनले प्रार्थना गरेका छन्। आज हामी धेरै पटक हाम्रा प्रार्थनाहरू कसरी गर्नुपर्छ भन्ने कुरा हामीले थाहा नपाएका कारणले गर्दा पनि हामी समस्यामा छौँ। के विषयमा हामीले प्रार्थना गर्ने भन्ने कुराहरूमा हामीले थाहा नभएको कारणले पनि हामी समस्यामा छौँ। शत्रुको विजय त क्षणिक छ, तर परमेश्वरमा अनन्तको विजय छ। हामी फिल्ममा पनि हेर्यौँ भने सुरुमा भिलेन चाहिँ मौलाएको हामी देख्छौँ, अनि उनले हिरोको परिवारलाई, हिरोलाई, हिरोइनीलाई सबैलाई दुःख दिएको कुराहरू हामी देख्छौँ। अनि त्यसपछि अन्तिममा चाहिँ फेरि हिरो त्यहाँ प्रबल भएको हामी देख्छौँ र फेरि भिलेनको चाहिँ त्यहाँ अन्त भएको हामी देख्छौँ, फिल्ममा पनि हामी देख्छौँ। त्यसकारणले शत्रुको विजय चाहिँ के छ? क्षणिक छ, तर परमेश्वरमा अनन्तको विजय छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। दाउदलाई निराशाको गहिराईबाट आनन्दको उचाइमा पुर्याउने को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ भने आज तपाईँ र मलाई पनि यो निराशाको गहिराईमा हामी डुबिराखेका छौँ। अघि नै हामीले हेर्यौँ कि हामी पीडाको पोखरीमा डुबेका छौँ, तर उमङ्गको उचाइमा चाहिँ परमेश्वरले तपाईँ र मलाई पुर्याउनुहुन्छ। तर हामीले गर्ने प्रार्थना चाहिँ के हो त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। सही प्रार्थनाको अभावले हामीलाई झन् धेरै निराश बनाउँछ, त्यसैले सही प्रार्थना गर्नुपर्छ। हामीले सही प्रार्थना गर्नुपर्ने प्रार्थना के हो त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ दाउदले एउटा समस्या हुँदा उनले के खोजे? परमेश्वरलाई देख्न चाहे, परमेश्वरको ज्योति चाहन चाहे, अनि परमेश्वरले जवाफ उनले चाहे, तर शत्रु नष्ट होस् भनेर उनले प्रार्थना गरे। अनि एक ठाउँमा एउटा जागृति कार्यक्रम भइराखेको थियो। त्यो जागृति कार्यक्रममा थुप्रै मानिसहरू भेला भएका थिए। अन्तमा वक्ताले भने यदि तपाईहरू मध्येमा कोही महत्त्वपूर्ण प्रार्थनाको विषयहरू छ केही भने तपाईले भन्न सक्नुहुन्छ भनेर भिडलाई त्यो वक्ताले सोधे। त्यसपछि भिडबाट एकजना भाइ झुरुक्क उठेर भाइले भन्यो, वक्ताज्यू मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो सुनवाई हुन सकोस् भनेर उनले प्रार्थनाको विषय राखे। अनि त्यो वक्ता चाहिँ हत्तनपत्त दौडेर गए, उनको कानमा समातेर उनले यसरी प्रार्थना गरे,
निकै बेर उनले प्रार्थना गरे, चर्किएर प्रार्थना गरे। त्यसपछि उनले प्रार्थना सकिसकेपछि उनले भने, अब तपाईको सुनाइ कस्तो छ भनेर सोधे। त्यसपछि त्यो भाइले पनि चर्किएर जवाब दियो, मलाई थाहा छैन, किनकि मैले सुनेकै छैन। यो महिना मेरो अदालतमा केस यो सुनवाई छ भन्ने कुरा मैले सुनेकै छैन भनेर त्यो भाइले जवाब दिन्छ। अनि त्यो भाइको प्रार्थना विषय चाहिँ के थियो भने उनको अदालतमा मुद्दा चलिराखेको थियो, अदालतमा केस चलिराखेको थियो। त्यो अदालतमा सुनवाई हुन सकोस् भनेर उनले प्रार्थनाको विषय राखेका थिए। तर त्यो वक्ताले चाहिँ उनले कान सुन्दैन यो व्यक्तिले, त्यसैले यो कान यो व्यक्तिले सुनोस् भनेर उनले प्रार्थना। बुझाइको अभाव हामी त्यहाँ हेर्छौँ, किनकि उसको त्यो अदालतमा सुनवाई अब हुन्छ त, किनकि त्यो विषयमा प्रार्थनै भएको छैन। यता कान सुनोस् भनेर प्रार्थना भएको छ, अदालतमा उसको केस चाहिँ त्यहाँ लामो समयसम्म लम्बिराखेको छ। अनि उसको मुद्दा उसको फाइल अगाडि बढेकै छैन। अब बढ्छ त बढ्दैन, किनभने त्यहाँनिर सही प्रार्थना भएको छ। हाम्रो प्रार्थना धेरै पटक यस्तो प्रार्थना कारणले गर्दा हाम्रो प्रार्थना परमेश्वरमा सुनवाई भएको छ। हामीले विचार गरौँ, हामीले गर्नुपर्ने निवेदन के रहेछ, गर्नुपर्ने प्रार्थना के रहेछ। म तेस्रो बुँदामा आइपुगेको छु। तेस्रो बुँदामा हामी देख्छौँ यहाँनिर निर्भरता 5 देखि 6 मा हामी देख्छौँ निर्भरताको कुराहरू हामी देख्छौँ। निर्भरता भनेको भर पर्नु हो, भरोसा पनि हामी भन्न सक्छौँ र भर परेका कुराहरू हामी त्यहाँनिर देख्छौँ। जुन कुरा हामी बाइबलमा हामीले हेरिराखेको एक खण्डलाई हेर्दाखेरि परमेश्वरको कृपामा भरोसा गर्नुपर्छ भनेर 5 को क मा हामी बताएका छौँ। 5 को क मा के भन्छन् भने, तर मैले त तपाईको करुणामा भरोसा गरेको छु, अघि भर्खरै म तपाईको ज्योति पाइन भने म मर्छु, शत्रुहरू शक्तिशाली हुन्छन् भनेको व्यक्ति अब यहाँनिर आएर दाउदले के भन्छन् कि परमेश्वरको कृपामा भरोसा गर्नुपर्छ। परमेश्वर कृपालु र दयालु हुनुहुन्छ भन्ने कुरामा दाउद ढुक्क छन्, त्यसैले उहाँको कृपामा उनी भरोसा गर्छन्। अहिले उनी अब परमेश्वरमा भरोसा गर्न थाले। अघिसम्म उनले भरोसा गरेका थिएनन्, किनकि तपाईँ कहाँ हुनुहुन्छ भन्ने मलाई थाहै छैन। जब म दुःखमा हुनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ परमेश्वर भनेर प्रश्न गरेका छन्। किन मलाई त्याग्नु भएको, किन मबाट आफ्नो मुख लुकाउनु भएको प्रश्न गरेका छन्। तर अहिले त उनले भन्छ म तपाईँको कृपामा भरोसा गरेको छु, किनकि उनले यहाँनिर अब ज्योति पाइसकेका छन्। परमेश्वरले जब ज्योति दिनुभयो नि, अनि त्यसपछि परमेश्वरमा भरोसा गर्न थालेका छन्। त्यसकारण हामीले जब परमेश्वरबाटको हाम्रो आत्मिक आँखाहरू खुल्छ नि, हाम्रो आँखाहरू बन्द छन्, हामीले पनि आत्मिक आँखाहरू खोल्नु आवश्यक छ। जब यो आँखा खुल्छ तब हामी के गर्न थाल्छौँ, परमेश्वरलाई देख्न थाल्छौँ, परमेश्वरमा भरोसा लाग्छ हामीलाई, उहाँमा हामी भरोसा गर्न थाल्छौँ। जबसम्म हाम्रो ज्योति परमेश्वरबाट पाउँदैनौँ, हाम्रो आत्मिक आँखाहरू बन्द हुन्छन्, त्यसपछि हामी परमेश्वर यहीँ हुँदा पनि हामी देख्न सक्दैनौँ। हाम्रो आँखामा बादल लागेको छ, अन्धकारले छाएको छ, हामी परमेश्वरलाई देख्न सक्दैनौँ। त्यसपछि भरोसा त कहाँ हो, कहाँ हो? परमेश्वरमाथि भरोसा नै हामीलाई लाग्दैन। त्यस कारणले ज्योतिको जहाँ जब दाउदले गरे, ज्योति परमेश्वरले जब दिनुभयो नि, त्यसपछि उनले के गर्छन् यहाँनिर भरोसा गर्न थालेको कुरा हामी देख्छौँ। त्यसपछि खमा परमेश्वरको उद्धारमा आनन्दित हुनुपर्छ भनेर उनले बताउँछन्। 5 को ख मा हामीले हेऱ्यौँ भने के भन्छन्, तपाईले गर्नुहुने उद्धारमा मेरो हृदय रमाउने छ। दाउदले अब परमेश्वरले गर्नुहुने उद्धार चाहिँ त्यतिखेर देख्न थाल्छन्। अब किन देख्न थाल्छन् भन्दा भावनाहरूलाई निर्देशित गर्नुको सट्टा दाउदलाई फेरि भावनाहरूले अब यहाँ निर्देशित गरिराखेको छ। परमेश्वरले गर्नुहुने उद्धारमा उनी रमाउँछन्। यो रमाउनु पनि, खुसीहरू पनि एउटा भावनात्मक कुरा हो। त्यसले गर्दाखेरि यहाँनिर दाउद के भएका छन्, अब चाहिँ उनी रमाउन थालेका छन्। अघि भरे मर्छु भनेको मान्छे तपाईँले गर्नुहुने उद्धारमा त म रमाएको छु, म खुसी भएको छु, म उफ्रेको छु, म नाचेको छु भन्ने खालको भावना यहाँ व्यक्त गरिराखेका छन्। अघि भरे तपाईँले ज्योति दिनु भएन भने त म मर्छु भनेको थियो, किनकि उनले अब परमेश्वरले गर्नुभएको उद्धार उनले देख्न थाले, उनी आनन्दित हुन थाले, किनकि उनले परमेश्वरको ज्योति त्यहाँनिर पाएका छन्। र भलाइको परमेश्वरको स्तुति गाउनुपर्छ भनेर 6 पदमा हामी भनेको देख्छौँ। अनि त्यसपछि उनले भलाइको परमेश्वरको स्तुति, किनकि अब ज्योति जब उनले ज्ञानको आँखाले, जब ज्योति परमेश्वरले दिनुभयो, ज्ञानको आँखाले दाउदले परमेश्वरको भलाइको कामहरूलाई देख्न थाले। ओहो, परमेश्वर त कति भला हुनुहुँदो रहेछ, परमेश्वर त कति भलाइको काम गर्ने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा दाउदले देख्न थाले। अनि दाउद परमेश्वरको स्तुति गाउँछन्, किनकि सङ्गीतले पीडामा आनन्द दिन्छ। जब जब हामी पीडामा हुन्छौँ, जब जब हामी निराश हुन्छौँ, जब जब हामी अशान्तिमा हुन्छौँ, जब जब हामी समस्यामा हुन्छौँ, त्यतिखेर हामीले भजन गाउनुपर्छ भनेर हामी धेरै पटक सुनिराखेका छौँ, हामीले भनिराखेका छौँ, बताइराखेका छौँ, किनकि सङ्गीतले तपाईँ मेरो पीडामा आनन्द दिन्छ। अनि यो कुरा दाउदले यहाँ बताएको कुराहरू हामी देख्दछौँ। हे मेरो प्राण, दाउदले अब फेरि भन्छन्, हे मेरो प्राण त आफ्नो विश्राम स्थानमा फर्की। अब 116 को 7 मा लेखिएको छ, त अब आफ्नो विश्राम स्थानमा फर्की। त हे मेरो आत्मा, हे मेरो भावना, त भावनात्मक रूपमा उर्लिएको थिइस्, अब शान्त हो, शान्त हो। तेरो भावनात्मक रूपमा छालहरू उर्लेर आएको थियो, अब शान्त बना, किनभने परमप्रभुले तँलाई प्रशस्तसँग दिनुभएको छ। दाउदले यहाँ अघि मागे, यहाँनिर 2 पदमा हामीले हेर्दै गर्दा, 3 पदमा हामीले हेर्दै गर्दा जवाब दिनुहोस्, मलाई विचार गर्नुहोस्, मलाई निगाह गर्नुहोस्, ज्योति दिनुहोस् भनेको थियो। तर यहाँनिर आएर दाउदले 6 पदमा भन्छन् प्रशस्तसँग उहाँले दिनुभएको हुनाले, किनकि परमेश्वरले दाउदलाई प्रशस्त मात्रामा दिनुभयो, त्यसकारणले गर्दा दाउद अब परमेश्वरको स्तुति गाउन थाले।
यो कुरा यहाँनिर देख्छौँ। त्यसकारण गर्दा मेरो प्राण त आफ्नो विश्राम स्थानमा फर्की अब शान्त हो। अब किनकि परमेश्वरले तँलाई दिनु यस्तो सबै कुरा परमेश्वरले दिनुभयो, ज्योति पनि दिनुभयो, विचार पनि गर्नुभयो, जवाफ पनि दिनुभयो भन्ने कुरा हामी देख्दछौँ। आज तपाईँ र म कता निर्भर छौँ यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा कपडा मिलमा नयाँ काम गर्ने एउटा महिला आएकी थिइन्। अनि त्यहाँनिर त्यो कपडा मिलमा चाहिँ धागोहरू मेसिनमा लगाउनु पर्ने हुन्छ। अनि त्यहाँको फरम्यानले अथवा त्यहाँको त्यो नाइकी कामदारको नाइकीले भन्यो, बहिनी यो धागो चाहिँ लट्टा पर्यो भने मलाई बोलाउनु है भनेर त्यो काम के अरे त्यो फोरम्यानले अथवा त्यो नाइकीले भन्यो र ऊ आफ्नो अफिसमा गयो। त्यसपछि त्यो बहिनीले मेसिन चलाउन थाले। चलाउँदै जाँदा कपडा बुन्दै जाँदाखेरि धागो लट्टा पर्यो। अब धागो लट्टा परेपछि उनले के गरिन् कि अब म सकेसम्म किन फेरि त्यो नाइकीलाई भन्नु, त्यो नाइकीलाई भन्यो भने फेरि यसले कामै गर्न जानेन मलाई गाली गर्ला, बरु म आफै प्रयास गर्छु भनेर धेरै प्रयासले त्यो लट्टा फुकाउन उनले प्रयास गरिन्। तर उनले त्यो फुकाउन सकिनन् र अन्तमा गएर फेरि कसलाई भन्नु पर्यो, गएर त्यो नाइकीलाई नै गएर उनले भन्नु पर्यो। अनि नाइकी आइसकेपछि उनले हेरे। त्यसपछि उनले भने अघि नै मलाई बोलाउनु पर्दैन भनेर भन्दा, हजुर मैले सकेसम्म त आफूले प्रयास गरेकै हो, राम्रो गर्न खोजेको थिएँ तर भएन। किनकि त्यो महिलाले त्यो नाइकीमाथि भरोसा गरिन। उनी त्यो के भन्छन् त्यो नाइकीमाथि निर्भर भएन। उनी आफै त्यो काम गर्न उनी अग्रसर भएन। त्यसकारणले उनले के भनेको, म माथि मलाई बोलाउनु है, म त्यो लट्टा परेको थिएँ, म आइडिया लगाइदिन्छु, त्यो निस्किहाल्छ भनेर उनले भने। तर त्यहाँनिर उनी निर्भर चाहिँ कता भइन् त, त्यो व्यक्तितर्फ भएनन्, उनी चाहिँ आफै माथि निर्भर भइन्, आफैले प्रयास गरे। हामी धेरै पटक हाम्रो समस्याहरूलाई समाधान गर्नलाई हामी आफैले प्रयास गरिराखेका छौँ। हामी यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर हामी गरिराखेका छौँ, तर धेरै पटक भएको छैन। त्यसैले हामी निर्भर हुनुपर्ने कुरा चाहिँ परमेश्वरमा हामी निर्भर मान्नुपर्छ। जब परमेश्वरमा हामी निर्भर हुन्छौँ, जब उहाँलाई बोलाएर ल्याउँछौँ, उहाँलाई भन्छौँ, त्यसपछि त्यो समस्यालाई उहाँले सहजै प्रकारले समाधान गरिदिनुहुन्छ। तर हामी आफै त्यो समस्यालाई समाधान गर्नतिर लाग्यौँ भने झन्झन समस्यामा हामी थपिँदै जान्छ र हामी निराश हुँदै जान्छौँ। निराशा हटेर जाँदैन। त्यस कारणले गर्दाखेरि अब म यहाँनिर अब थोरै कुराहरू छ, त्यसपछि म अन्तमा आइसकेको छु। पीडाको सामना गर्न ध्यान दिनुपर्ने केही कुराहरू छन्, त्यो कुराहरू म बिचमा राखेर हामी अन्त गर्नेछौँ। सङ्कष्टको समय सीमित छ भन्ने बुझ्नुपर्छ। पीडा जब तपाईँ मेरो जीवनमा आउँछ, हामीले बुझ्नुपर्छ कि यो पीडाको समय, सङ्कष्टको समय भनेको चाहिँ सीमित छ, यो एक दिन चाहिँ हटेर जान्छ है। अहिले कोरोना प्रबल भएको छ, हामीलाई लाग्छ कोरोनाले अहिले हामीले प्रार्थना देशभरि नै हामीले प्रार्थना गरिराखेका छौँ, संसारभरि प्रार्थना गरिराखेको छ, हटेको छैन। अनि अझै अगुवा पास्टरले आक्रमण गरिराखेको छ। त्यतिखेर परमेश्वरले किन हेर्नु भएन भन्ने हामीलाई त्यो प्रश्न पनि, किन परमेश्वरले आफ्नो जनतालाई जोगाउनु भएन भन्ने पनि हामीलाई प्रश्न खडा हुन सक्छ। तर यो समय चाहिँ सीमित छ, एक दिन चाहिँ त्यो हटेर जान्छ। बाइबलले उपदेश 3 अध्यायमा भन्छ सबैको समय छ, सबै कुराको समय छ भन्ने कुरा हामीलाई बताउँछ। त्यसले गर्दा सङ्कष्टको समय बुझ्नुपर्छ। त्यसपछि हामीले बुझ्नुपर्ने कुरा सन्दर्भलाई स्थिर राख्ने। कुन सन्दर्भले तपाईँ र मलाई पीडा दिएको छ, कुन सन्दर्भले तपाईँ र मलाई अप्ठ्यारो परिस्थिति बनाएको छ, कुन सन्दर्भले तपाईँ र मलाई समस्या बनाएको छ, त्यो कुरामा हामी अगाडि नबढ्ने, त्यो कुरालाई हामी निर्णय नगर्ने र अगाडि बढ्नबाट हामी स्थिर रहनुपर्छ। ताकि समय पनि एउटा औषधि हो अनि त्यसले हामीलाई फेरि सिकाउँदै जान्छ। त्यो कुरा सन्दर्भलाई हामीले स्थिर राख्नुपर्छ। र त्यसपछि हामीले हाम्रो सोचाइलाई सन्तुलित राख्नुपर्छ। हाम्रो सोचाइलाई हामीले सन्तुलित राख्ने, किनकि हामीले त्यतिखेर धेरै कुराहरू सोच्न थाल्छौँ, तर हामीले हाम्रो सोचाइलाई सन्तुलित राख्नुपर्ने हुन्छ त्यो समयमा। अनि त्यसपछि हामीले सुर्तामा होइन समाधानमा केन्द्रित हुनुपर्छ। जब हामी सुर्तामा केन्द्रित हुँदै जान्छौँ, हामी झन्झन निराश हुँदै जान्छौँ। तर समाधानतिर जब हामी केन्द्रित हुन्छौँ, त्यो समस्यालाई हामी समाधान गर्न सक्छौँ। अनि त्यसपछि अर्को हामी देख्छौँ, समस्या भन्दा आफूलाई मूल्यवान ठान्ने है। समस्या भन्दा हामीले आफूलाई, समस्या अब त आउँछ जान्छ भनेर सोच्नुपर्छ। भन्दा चाहिँ म धेरै मूल्यवान छु भनेर हामीले विचार गर्नुपर्छ। र समस्यालाई हामीले ठुलो देख्न थाल्यौँ भने परमेश्वरलाई हामी सानो देख्छौँ, आफूलाई पनि हामी सानो देख्छौँ। त्यसले गर्दा समस्या चाहिँ केही पनि होइन, यस्ता समस्या आउँछन् जान्छन्, तर म चाहिँ मूल्यवान छु भनेर हामीले सोच्नुपर्ने हुन्छ। त्यसपछि सल्लाहकारको सल्लाह समर्थन गर्ने र आफ्नो मन चाहिँ खोल्ने कुराहरू हामी देख्छौँ। सल्लाहकारको सल्लाहलाई समर्थन गर्नुपर्छ। यहाँनिर परमेश्वर पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ पहिलो कुरा। दोस्रो कुरा पास्टर अगुवाहरू हुनुहुन्छ। तेस्रो कुरा बुजुर्ग व्यक्तिहरू अथवा हामीभन्दा ठुलो व्यक्तिहरू हुनुहुन्छ, जो ज्ञानी हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग हामी सल्लाह लिन सक्छौँ। त्यसपछि आफ्ना मनका कुरा चाहिँ खोल्नुपर्छ। हामीले मनको कुरालाई भित्र जब दबाएर राख्छौँ, त्यसले हामीलाई नै समस्या बनाउँछ। जति मनको पीडा, जब मनको भावनाहरूलाई हामी बाहिर निकाल्छौँ, त्यो चाहिँ निक्लिएर जान्छ। त्यस कारणले गर्दाखेरि अनि सल्लाहकारहरूको सल्लाहलाई पनि होइन, पास्टर अगुवाहरूले भनेका सल्लाहहरूलाई पनि मलाई त्यसो भन्ने, यस्तो पास्टर भएर यसो भन्ने, ठुलो मान्छे भएर यसो भन्ने, अगुवा भएर यसो भन्ने कुराहरू होइन। सल्लाहलाई समर्थन गर्यो भने उसैको भलाइको लागि, तर सल्लाहलाई समर्थन गर्दैन भने चाहिँ
ऊ आफैले दुःख पाउँछ। त्यसले गर्दा यो कुराहरूलाई हामीले पीडाको सामना गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँनिर हामी देख्दछौँ। र म निष्कर्षमा आइसकेको छु। निष्कर्षमा जीवनको कुनै न कुनै कालखण्डमा हामीले परमेश्वरबाट टाढा भएको, हाम्रो प्रार्थना सुनाइ नभएको कुरा हामीले भावनात्मक रूपमा महसुस गर्न सक्छौँ। तर त्यसलाई स्वीकार गरेर निराश भई भावनाले हामीलाई नियन्त्रण गर्नु राम्रो होइन। हाम्रा भावनाले बताएका कुरा सही हुँदैनन्। सधैँ हाम्रो भावनाले बताएका कुरा सही हुँदैन। भावनाले हामीलाई नियन्त्रण गर्यो भने हामी मनले हामीलाई नियन्त्रण गर्न थाल्यो भने, मनले जे भन्छ हामी त्यही गर्न थाल्यौँ भने हामी चाहिँ के भन्छौँ, त्यसपछि मानसिक सन्तुलन गुमाएको व्यक्ति हुन पुग्छ। त्यस कारण हामीले विचार गर्नुपर्छ। मनलाई हामीलाई नियन्त्रण गर्न दिने होइन, हामीले मनलाई नियन्त्रण गर्ने। अनि त्यसले गर्दाखेरि भावनात्मक रूपमा हामी परमेश्वरबाट टाढा भएको महसुस गरेका छौँ, हाम्रो प्रार्थनाहरू सुनाइ भएको छैन भने हामीले हाम्रो भावनालाई नियन्त्रण गर्न नदिउँ, हाम्रो भावनालाई हामी नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसपछि जब हामी निराश हुन्छौँ त्यति बेला हामीले परमेश्वरमा निवेदन गर्नुपर्छ र परमेश्वरलाई नजिकबाट देख्न ज्योतिको चाह गर्नुपर्छ, किनकि हाम्रो आँखामा लागेको बादल र अन्धकार हटाउनको लागि एउटा उपाय त्यही मात्रै छ। त्यसकारण त्यो कुरा चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। अनि अर्को कुरा, जबसम्म हामीले ज्योति पाउँदैनौँ तबसम्म परमेश्वरको भलाइका कामहरू हामी देख्दैनौँ। जब प्रार्थनाद्वारा हामीले ज्ञानको ज्योति पाउँछौँ तब हामी निराशको ठाउँबाट निश्चयता र उहाँसँगको निर्भरतामा जिउँछौँ। यो कुरा चाहिँ यथार्थ कुरा हो। त्यस कारणले गर्दा परमेश्वरको भरोसा पीडितको रोजाइ, पीडाको पोखरीबाट उमङ्गको रोजाइ। म फेरि यसलाई वाचन गर्न चाहे, परमेश्वरको भरोसा पीडितको रोजाइ, पीडाको पोखरीबाट उमङ्गको उचाइ। अनि जब हामी परमेश्वरमा भरोसा गर्छौँ अनि त्यसपछि हामीलाई परमेश्वरले पीडाको पोखरीबाट उमङ्गको उचाइमा परमेश्वरले लैजानुहुनेछ। के तपाईँ भावनाको नियन्त्रणमा परेर निराश हुनुहुन्छ? आज परमेश्वरबाट त्यागिएको महसुस गर्नुभएको छ? तपाईँले जीवनको हरेक कालखण्डहरूमा तपाईँले त्यो कुरालाई महसुस गर्नुभएको छ? के तपाईँ निराश हुँदा परमेश्वरको ज्योतिको चाह गरेर आँखामा लागेको बादल र अन्धकार हटाउन कहिले निवेदन गर्नुभएको छ? अर्थात् हाम्रो आत्मिक आँखा खुलोस् भनेर तपाईँले कहिले माग गर्नुभएको छ? के हामीले परमेश्वरमा सही प्रकारको निवेदन गरेर उहाँको निर्भरतामा जिएका छौँ अथवा उहाँका भलाइका कामहरूबाट हामी आनन्दित भएका छौँ? यो कुरा तपाईँ र मेरो लागि आज चुनौती भएको छ। हामीले एउटा कुरालाई हामीले महसुस गर्दै गर्दा हामी के देख्छौँ भने, जब हामी बाइबलमा हामी येशू प्रभुलाई हेर्छौँ, येशू प्रभु पनि एकपटक निराश हुनुभएको छ। जब क्रुसीकरणको समयमा, जब उहाँ क्रुसमा चढ्ने समय आएको थियो, त्यति बेला येशू प्रभु निराश हुनुभएको थियो। अनि गेत्सेमनीको बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो र उहाँको प्रार्थना चाहिँ रगतका थोप्ला थोप्ला भएका थिए भनेर बाइबलले हामीलाई बताउँछ। अनि त्यति बेला उहाँले भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मबाट हटेर जाओस्। अनि भावनात्मक रूपमा येशू विक्षिप्त हुनु भएको थियो र उहाँको भावना उर्लेर आयो र त्यो भावनाले भने त क्रुसमा नजा, उहाँको भावनाले भने त क्रुसमा नचढ, उहाँको भावनाले भने तैँले यो काम नगर। तर त्यतिखेर प्रभुले भन्नुभयो, पिता मेरो मनको इच्छा चाहिँ यो छ, तर होइन, मेरो इच्छा होइन, म तपाईँको इच्छा खोज्छु। तपाईँको इच्छा चाहिँ जे छ म त्यही गर्न चाहन्छु। किनकि उहाँ चाहिँ परमेश्वरबाट अलग हुन चाहनुहुन्थेन। संसारको पापलाई बोकेर क्रुसमा जाँदै गर्दा उहाँ परमेश्वर पिताबाट त्यागिनुहुन्थ्यो अनि त्यो चाहिँ उहाँ चाहनुहुन्थेन। तर परमेश्वरले त्यही भएर जब उहाँ क्रुसमा चढ्नुभयो अनि त्यतिखेर उहाँले इलोई इलोई लामा सबक्तनी भनेर उहाँले भन्नुभयो। कारण हे पिता मलाई किन त्याग्नु भएको छ? उहाँले प्रश्न गर्नुभयो, किन मलाई त्याग्नु भयो भनेर उहाँले प्रश्न गर्नुभयो। किनकि संसारको पाप उहाँले उठाएर लानु भएको थियो, त्यसकारण परमेश्वरले त्याग्नु भयो। तर सधैँको लागि परमेश्वरले त्याग्नु भएको होइन। त्यति बेला येशूको भावना उर्लेर आयो र भावनात्मक रूपमा उहाँले भन्नुभयो, किन मलाई त्याग्नु भयो? तर परमेश्वर पिताले उहाँलाई सधैँको लागि त्याग्नु भएको थियो। यदि सधैँको लागि त्याग्नु भएको थियो भने उहाँ मृतकहरूबाट फेरि जीवित भई उठ्नु हुने थिएन, उहाँ मृत्युबाट फेरि पौडी उठ्न सक्नुहुने थिएन। त्यस कारणले उहाँलाई परमेश्वरले त्याग्नु भएकै थिएन। उहाँ भावनात्मक रूपमा उहाँको आफ्नो भावना त्याग्नु भएको थियो। तर यति हो कि परमेश्वरले आफ्नो मुहार चाहिँ येशूबाट हटाउनु भएको थियो। कारण किन भन्दा उहाँले संसारको पापलाई बोक्नु भएको थियो। त्यसकारण आज तपाईँ र मैले हामीले आफूलाई विचार गरौँ, हामी भावनात्मक रूपमा विक्षिप्त भएका छौँ, हाम्रो मनले हामीलाई नियन्त्रण गर्दैछ। हामीलाई समस्या चाहिँ एउटा ट्याब्लेटको रूपमा पर्छ। हाम्रो जीवनमा समस्या आउँछ, यो ट्याब्लेटलाई हामीले चपाउन थाल्यौँ भने हामी के गर्न सक्दैनौँ, यसलाई हामी निल्न सक्दैनौँ। तर परमेश्वरले समस्या हामीलाई दिनुभएको छ। समस्या हामी चपाउन थाल्छौँ, समस्या हामीभित्र खेलाउन थाल्छौँ, मनभित्र हुँडल्न थाल्छौँ। त्यसपछि त्यसले हामीलाई बदपत्ती पोल्दै लान्छ। अनि पास्टर रोबर्ट गुरुबाले भन्नुहुन्थ्यो, रे चिताले जिउँदो मानिसलाई जलाउँछ, चिताले मरेको मानिसलाई जलाउँछ, चिन्ताले जिउँदो मानिसलाई जलाउँछ। अनि यो बडो यो मिठो शब्द मलाई लाग्यो, किनकि उहाँले चिन्ताले जिउँदो मान्छेलाई जलाउँछ, भित्रै पोलिराखेको हुन्छ। त्यस कारणले गर्दा हामी आज कुन अवस्थामा छौँ हामी विचार गरौँ। र हामी निराश छौँ भने हामीले परमेश्वरमा हाम्रो आँखाहरू खोलिन आवश्यक छ। जब हामी ज्योति उहाँबाट पाउँछौँ त्यसपछि हाम्रो निराश हुँदा शत्रु प्रबल भए पनि हामी देख्दैनौँ, हाम्रो समस्या पनि हामी देख्दैनौँ। तर उहाँलाई जब देख्छौँ हाम्रा सबै कुराहरू हटेर जान्छ। दाउदले हामीलाई रमाएको कुरा, स्तुति गरेको कुरा, भरोसा गरेको कुराहरू हामी देख्छौँ। हामी त्यसरी नै अगाडि बढ्यौँ भने हामीले अहिले प्रतिकूल परिस्थितिमा यो पीडाको सामना हामी गर्न सक्छौँ। किनभने यो कुरा हामी सधैँ थिएछ। आउँछ हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो परमेश्वरलाई महिमा अनि प्रशंसा
निराशाको आँधीमा जब डुब्छु लङ्गर बनी साथ देऊ